तपाईहरुको अगाडि उपस्थित भएको छु अनि परमेश्वरको वचनहरुबाट केही बाँड्न र शेयर गर्न म यहाँ उपस्थित छु। तपाईहरु सबैले ध्यान दिएर सुनिदिनुहोस्। भुलचुक घटीकमी भएको सुधारेर बुझिदिनुहोस्। विशेष गरेर यो सब्जेक्ट हिजो हामी अध्ययन गर्दै गर्दाखेरि मलाई एउटा भर्स पढ्दाखेरि रुथको किताब एउटा भर्स पढ्दाखेरि मलाई साँच्चै यो सब्जेक्ट बोल्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो। अनि यो वचन जवानहरूको लागि अनि हामी सबैको लागि, किनभने मेरो वचनको शीर्षक छ विवाह। हिजो हामीले विवाहको विषयमा धेरै गहिरिएर अध्ययन गर्न पाएनौं किनभने समय इनफ भएन। त्यसकारणले गर्दाखेरि यो विवाह भन्ने के हो भन्ने कुरालाई हामी अध्ययन गर्छौं। रेभेलेसनको किताब प्रकाशित वाक्यको 19 अध्यायमा भन्दछ विवाह एउटा मिस्ट्री हो, यो रहस्य हो। विवाह एउटा रहस्य हो अनि त्यो रहस्य चाहिँ कहाँ गएर प्रस्फुटन हुन्छ, कहाँ गएर त्यो रहस्य प्रकटीकरण हुन्छ भन्दाखेरि जब उहाँको दुलाई थोमाको दुलै उहाँलाई भेट्न जान्छे अथवा जब थोमाको र दुलैको भेट हुन्छ अनि त्यो विवाह भन्ने एउटा मिस्ट्री त्यहाँनेर खुला हुन्छ। आउनुहोस् रुथको किताब 4 अध्यायमा म एउटा भर्स पढ्छु। रुथको किताब 4 अध्यायको 4 अध्यायको 9 पददेखि पढ्दैछु। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किलियोनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनको पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसहरूको पैतृक सम्पत्ति सँगै तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र शहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। यहाँनेरि जब विवाह भन्ने कुरो आउँछ हामीले यहाँ देख्यौं कि बोअज एउटा नाम चलेको व्यक्ति हो अनि बोअज समाजमा प्रतिष्ठित व्यक्ति हो अनि उसले आफ्नो दुलै प्राप्त गर्ने बेलामा उसले के गरेको देख्यौं, समुदायको सारा मानिसहरूलाई भेला पारेको देख्यौं। त्यहाँका बुढापाकाहरूलाई बाहिर गएर कहीँ गएर कसैलाई होइन तर ती आफ्नै ठाउँको बुढापाकाहरूलाई भेला गरेर साक्षी राखेर अनि उसले आफ्नो दुलैलाई प्राप्त गरेको छ। अनि जब उसले आफ्नो दुलैलाई प्राप्त गर्यो तब बुढापाकाहरूलाई तपाईहरुको साक्षीमा मैले उसलाई प्राप्त गरेँ भनेर भनेको छ हो। अनि अघि मैले भने विवाह एउटा मिस्ट्री हो अनि त्यो चाहिँ कतिखेर हामी जवान हुन्छौं, बढ्दै जान्छौं, जवान हुन्छौं अनि हामीलाई यस्तो समय आउँछ कि हामीले पार्टनर चुज गर्नुपर्ने समय आउँछ। अनि पार्टनर चुज गर्ने समय आउँदाखेरि हामी सम्झिन्छौं मैले कसैलाई मन पराएँ अनि त्यहाँदेखि त्यसलाई मैले पार्टनर चुज गर्छु, कसैले मलाई मन परायो अनि मैले त्यसलाई पार्टनर चुज गर्छु। यो चाहिँ हामीले मैले हो चुज गर्ने, तिमीले हो चुज गर्ने भन्ने कुरा यसको मान्यता हुँदैन। चुज चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले चुज गर्नुहुन्छ। अनि चाहे मैले कसैलाई मन पराऊँ, कसैले मलाई मन पराओस्, त्यो चाहिँ माथिबाट हुन्छ। किनभने
विवाह भन्ने कुरा कहिले भएको याद गर्नुहुन्छ कसैले? विवाह कहिले सुरु भयो बाइबलमा? विवाहको विषयमा धेरै ठाउँ अध्ययन गर्न पाउँछौँ, तर विवाह कहाँनिर सुरु भयो भन्दाखेरि उत्पत्तिको किताबमा आउनुहोस्, 2 अध्यायको 2 अध्यायको हेर्नुहोस् 2 अध्यायको 21 पददेखि म पढ्दैछु। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भए त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भयो, मानिस कहाँ ल्याउनु भयो। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए, लजाउँदैनथे। अब यहाँनिर हामीले यो सानो ठाउँमा पढ्दाखेरि के थाहा पायौँ भन्दाखेरि आदम डजन्ट नो, आदमलाई केही पनि थाहा छैन। आदमले उसको पार्टनरलाई उसले कहिले देखेको पनि छैन र उसको सोच र विचार भन्दा पनि बाहिरको कुरा छ, उसलाई केही थाहै छैन। पार्टनर चुज गरिदिने को रहेछ? परमेश्वर रहेछ, हामीलाई थाहै हुँदैन, परमेश्वरले चुज गरिदिनुहुन्छ। अनि यहाँनिर हामीले थाहा पायौँ आदमको सोच र विचारमै नभएको घटना यहाँ भइरहेको छ। परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नु भयो, उसको करमबाट देब्रेपट्टिको करङहरू मध्ये एउटा निकाल्नु भयो अनि त्यसमा मासु भरेर अनि उसको छेउमा राखिदिनु भयो। जब आदम बिउजे उनले देखे अरे यो त मेरै हाडको हाड मासुको मासु हो। अनि परमेश्वरले आदमलाई त्यो मासु भरेको करङ एउटा स्त्रीको रूपमा दिनुभयो। अनि जब आदमले त्यो स्त्रीलाई हेरे अनि यसलाई स्त्री भनिनेछ भनेर नाम दिए अनि उनलाई आफ्नो पत्नी तुल्याए। अब यो विवाह भन्ने संसारको कुनै पनि नियम र कानुनले स्थापना गरेको विधि होइन। विवाह भन्ने कुरा विज्ञानले स्थापना गरेको कुरा पनि होइन। विवाह भन्ने कुरा चाहिँ परमेश्वर स्वयंले स्थापना गरेको सम्बन्ध हो। र मलाई थाहा हुँदैन मेरो पार्टनर को हो, मेरो पार्टनरलाई थाहा हुँदैन म को हो, तर उहाँले तयार पार्नु भएको छ भने उहाँले तयार पार्नु भएको छ अनि उनीहरू जसरी पनि एक हुन्छ। अनि अर्को कुरा, कोही बेला जब यो पार्टनर चुज गराई भन्ने कुरा आउँछ अनि कोही बेला हामी यङ हुन्छौँ, आकर्षक हुन्छौँ। जब मान्छे यङ हुन्छ तब मान्छे आकर्षक हुन्छ, गुड लुकिङ हुन्छ, ब्युटिफुल गर्ल ह्यान्डसम बोय त्यस्तो हुन्छ। अनि त्यहाँदेखि वी लुक फर ब्युटिफुल गर्ल लुक फर ह्यान्डसम म्यान, हामी त्यसो गर्छौँ। तर मानिसको सुन्दरता चाहिँ उसको पहिरनबाट होइन, उसको देखावटबाट होइन, तर मानिसको सुन्दरता चाहिँ भित्रबाट भएको हुनुपर्छ। मानिसको सुन्दरता चाहिँ भित्रबाट हुनुभएको पर्छ। अनि आज हामी कोही जवान बहिनीले अथवा कोही जवान भाइले पार्टनर रोज्दाखेरि के हेर्ने? उसको भौतिक सुन्दरतालाई हेर्ने या उसको आत्मिक सुन्दरतालाई हेर्ने अथवा उसको इन्टरनल ब्युटीलाई हेर्ने? हामीले जहिले पनि पार्टनर चुज गर्दाखेरि इन्टरनल ब्युटीलाई हेर्नुपर्छ। त्यति मात्र होइन, इन्टरनल ब्युटीलाई मात्रै होइन, जब हामीले यो भौतिक कुराहरूलाई चासो गरेर भौतिक कुराहरू रोज्न थाल्छौँ तब कस्तो परिस्थिति आउँछ भनेर लेट अस टर्न टु बुक अफ जेनेसिस च्याप्टर 27, उत्पत्तिको किताब 27 अध्यायमा जाउँ। 27 अध्यायमा यहाँनिर दुईटा क्यारेक्टर छ, एसाउ र याकुब। एसाउ र याकुबको कथाहरू मैले भनिरहनु पर्दैन, हामी सबैले सुनेको छ एसाउ को हो याकुब को हो भनेर।
इसाकको छोरो, दुई छोराहरू हुन्। एउटाको नाम एसाउ र अर्कोको नाम याकुब। एसाउ वास्तवमा ऊ पहिलो जन्मिएको थियो, तर ऊ अलिकति भित्री सुन्दरता थिएन उसमा बाहिरी सुन्दरता मात्रै थियो। त्यसैले गर्दाखेरि भित्री सुन्दर भएको परमेश्वरले याकुबलाई रोज्नु भयो, याकुबलाई चाहिँ उत्तराधिकारीत्व ल्याउनु भयो। अनि एसाउले समय बित्दै जाँदा उसको बिहा गर्ने समय आयो। बिहा गर्ने समय जब आयो, उसले कनानी स्त्रीहरूमध्येको कोही हिटाइटहरूलाई अथवा अन्य जातिहरूको स्त्रीहरूमध्ये कसैलाई चुन्यो। जब अन्य जाति स्त्रीलाई चुनेर एसाउले घरमा ल्यायो, तब घरमा के भयो? 27 अध्यायको अन्तिम पदमा 27 को 46 मा, तब रेबेकाले इसाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भएको छ, भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर गरेन भने म बाँचेर के फाइदा हुन्छ र? अब यहाँनिर हामी विश्वासीले, अघि हामीले सुरुमा बुझ्यौं विवाह गर्दा पार्टनर रोज्दा बाहिरी होइन भित्री सुन्दरता हेर्नुपर्ने रहेछ। अब यहाँ आएर कसलाई गर्ने भन्ने कुरा। एसाउले अन्य जातिहरूमध्ये एउटै स्त्रीलाई ल्याएर विवाह गरेर घरमा ल्यायो। अनि त्यसको परिस्थिति के भयो? त्यो घरमा तिक्तता आयो, अमेलता आयो, झगडा भयो, तितो भयो। अनि त्यो कसरी प्रस्फुटित भयो? रेबिका हैरान भई यो कुराले उसलाई साह्रै दुखी तुल्यायो। त्यस कारणले गर्दाखेरि उनले याकुबले पनि यस्तै गर्यो भने योभन्दा ठुलो समस्या चाहिँ केही हुँदैन भनेर उनको समस्यालाई देखाइन अगाडि। तब याकुबले के गरे? तब इसाकले के गरे? तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पद्दनराममा तेरी आमाका बुबा बतुएलको घरमा गएर त्यहीबाट तेरा मामा लबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो भएर गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। हामी हरेक अभिभावकहरूको, प्यारेन्ट्सहरूको यो इच्छा हुन्छ कि मेरो छोराछोरी जवान भएपछि, विवाह गर्ने समय भएपछि आफ्नै सङ्गतिको कोही बहिनीलाई मेरो छोराले हेरोस् अथवा मेरो छोरी कोही आफ्नै सङ्गतिको भाइसँग विवाह गरोस् भन्ने हाम्रो ठुलो इच्छा हुन्छ। त्यो चाहिँ प्यारेन्ट्सहरूको इच्छा। तर विवाह भनेको कम्प्लिटली पर्सनल थिङ हो, कम्प्लिटली पर्सनल थिङ हो। तर हामी यस कुरामा धन्यवादी हुनुपर्दछ यदि मेरो छोराले अथवा मेरो छोरीले हाम्रै सङ्गतिको कोही एउटा विश्वासी भाइ अथवा बहिनी हेरेछ भने त्योभन्दा धन्यको कुरो केही पनि छैन। यसमा हामीले कहिले पनि अब्जेक्सन गर्ने ठाउँै छैन हो। यदि मेरो छोराले मेरो सङ्गतिभन्दा बाहिरको कोही बहिनीलाई विवाह गरेर ल्याएछ भने चाहिँ त्यतिखेर अब्जेक्सन चाहिँ त्यतिखेर हुनुपर्दछ। तैँले बाहिरबाट कोही केटी हेरेछस्, तेरो विवाहमा म आउँदिन, तेरो विवाहमा म खर्च पनि गर्दिन। प्यारेन्ट्सले जब यसरी स्ट्यान्ड गर्छ तब त्यस्तो घटना घट्दै जान्छ, तर यसको ग्यारेन्टी चाहिँ हुँदैन। अनि हामी यस कारणले धन्यवादी हुनुपर्दछ कि मेरो मण्डलीमा, कसैको मण्डलीमा, हाम्रो मण्डलीमा, हाम्रो सङ्गति बीचमा एउटा जवान भाइले एउटा सङ्गतिभित्रकै बहिनी हेरेछ अथवा बहिनीले सङ्गतिभित्रकै भाइ हेरेछ। त्योभन्दा असल कुरा केही पनि हुँदैन। अनि त्यो कुरालाई हामी सबैले के गर्नुपर्छ? साथ दिनुपर्छ। तर त्यो भाइ र त्यो बहिनीले कस्तो टेस्टिमनी राख्दैछ फेरि मण्डलीमा? त्यो भाइ र बहिनीको टेस्टिमनी कस्तो छ हो? अनि
त्यो भाइ र बहिनी अथवा त्यो जवान भाइ बहिनीहरू जसले एक आपसलाई मन पराएको छ, त्यो भाइ र बहिनी धेरै होशियारी हुनुपर्छ आफ्नो टेस्टिमनीलाई कायम राख्न। किनभने यदि हामी लापरवाही भएर चल्छौँ, एउटा वचनको दायरामा रहेर र नरही हामी आफ्नो स्वेच्छा गर्छौँ भने त्यसले मण्डलीको दाजुभाइहरूलाई मात्रै होइन तर विवाह जुटाउनेलाई पनि अफसोस हुन्छ, विवाह जुटाइदिनलाई पनि अफसोस हुन्छ। अनि हामीले ख्याल गर्नुपर्दछ, कतै मेरो व्यवहारले, कतै हाम्रो व्यवहारले मलाई पार्टनर जुटाइदिनलाई मैले अफसोस त तुल्याएको छुइनँ। कोही दाजुभाइहरूले, अरू विश्वासीहरूले के भन्नु स्वाभाविक हो, कसैले कसैको मुख टाल्न सक्दैन। अनि तर हामी यस कुरामा होशियार हुनुपर्छ, मैले मेरो यो रिलेसनले, मेरो यो सम्बन्धले मण्डलीमा आँच नआओस्, परमेश्वरलाई दुखी नतुल्याऊ। यो एउटा विवाहको एउटा प्रोसेस हो, विवाहको एउटा तरिका हो। अनि यहाँनिर जब हामी 28 अध्यायमा उँधो पढ्दै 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 जान्छौँ, यहाँनिर याकुबलाई इसाकले भनेका थिए आफ्नै मामाको घरमा जा अनि त्यहाँ मामाका छोरीहरूमध्ये कसैलाई हेरेर विवाह गर। अनि हामी त्यो घटनाहरू सरसटी सबै पढ्दैनौँ किनभने म धेरै टाइम लिँदिनँ। यहाँनिर याकुब अनि ऊ यात्रामा लाग्छ आफ्नो मामाको घरमा। जाँदै गर्दाखेरि त्यहाँनिर यसरी ऊ आदि बाटो बिचमा बास बसेको, अनि त्यहाँदेखि उसले सपना देखेको, त्यो धेरै घटनाहरू छ, त्यो हामीले धेरै सुनिरहेको छ, बजिरहेको छ, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। तर हामी विवाहको विषयमा जाँदैछौँ। यहाँ तल अलिकति तल गएर हेरौँ 29 अध्यायमा। अनि 29 अध्यायको 9 पदमा याकुब तिनीहरूसँग कुरा गरिरहँदा याकुब त्यसरी आफ्नो यात्रामा गएर त्यहाँनिर भेट्छन्, धेरै मानिसहरूलाई देख्छन् अनि तिनलाई थाहा हुँदैन या मामाकी छोरीहरू कुन कुन हो भनेर कहिले थाहा हुँदैन, देखेको पनि छैन। अनि यहाँ जान्छ र उसले त्यहाँनिर धेरै मानिसहरूलाई देख्छ। तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बाबुका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकुबले आफ्ना मामा लबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे तब नजिक आएर तिनले यिनीहरूको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकुबले राहेललाई मय खाए र रुन लागे। याकुबले राहेललाई म तिम्रा बाबुको नातेदार रेबिकाको छोरा हो भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बुबालाई यो कुरा सुनाइदिन्। अनि तल 16 पदमा लबानका 2 छोरीहरू थिए, जेठीको नाउँ लेया र कान्छीको नाउँ राहेल थियो। लेयाका आँखा धमिला थिए तर राहेल चाहिँ सुडौला र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। तिनले भने तपाईकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईको सेवा गर्छु। अब जब याकुब मामाको घरमा पुगे अनि उनलाई थाहा भयो मामाका 2टी छोरीहरू लेया र राहेल 2टा रहेछन्। अनि जेठीको नाउँ राहेल रहेछ, कान्छीको लेया रहेछ, कान्छीको नाउँ राहेल रहेछ। अनि यहाँनिर स्त्रीहरूको भौतिक सुन्दरताको वर्णन गरेको छ। अनि लेया चाहिँ कस्ती थिइन् भन्दाखेरि आँखा धमिला भएकी थिइन्, मधुरो कमजोर देख्ने। अनि त्यहाँदेखि राहेल चाहिँ सुन्दरी, राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। अब याकुब चाहिँ राहेलसँग प्रेममा परे किनभने उनले राहेललाई चाहिँ लेया भन्दा सुन्दरी देखे। अनि जब उनले राहेललाई विवाह गर्ने इच्छा गरे तब त्यहाँनिर कन्डिसन एउटा अवस्था खडा भयो कि उसले आफ्नी
मामाकी छोरीलाई विवाह गर्नको निम्ति ऊ 7 वर्षसम्म मामाको घरमा एउटा चाकरी गरेर बस्नु पर्यो, नोकर भएर बस्नुपर्ने अवस्था आयो। अनि त्यहाँदेखि पछाडिको घटना त हामी सबैलाई थाहा छँदैछ, तर यहाँनिर यो राहेल र लेया भन्ने कुराले के देखाउँछ भन्दाखेरि राहेल लेया चाहिँ एउटा अन्य जातिको नक्सा हो, राहेल चाहिँ एउटा परमेश्वरको जातिको नक्सा हो। किन भन्दाखेरि अनि हामीलाई यो पनि थाहा भएको छ कि याकुब चाहिँ एउटा ख्रिस्टको नक्सा हुनुहुन्छ यहाँनिर। अनि ख्रिस्टले पहिला कसलाई चुन्नुभयो? राहेललाई चुन्नुभयो, किनभने हामीलाई थाहा छ कि परमेश्वरले चुनिएका जातिको यहुदी जातिहरू हुन्, इजरायलीहरू हुन्। अनि त्यसकारणले गर्दाखेरि राहेल चाहिँ एउटा इजरायलीको नक्सा हो, अनि लेया चाहिँ एउटा अन्य जातिको नक्सा हो। अनि अन्य जातिहरू कस्ता थिए? तपाईँ हामी जस्तै, न हामीमा हेर्न लायकका हामी छौँ, हामी यति धेरै कमजोरी छौँ। यो मैले फिजिकल कुरा गरेको होइन, आत्मिक कुरा गरेको। हिजो हामी कस्ता थियौँ? पाप र अधर्मले हामी भरिएकाहरू थियौँ, हामी धेरै घिनलाग्दाहरू थियौँ, हामी अन्धाहरू थियौँ। जसरी यहाँ राहेल देखा परेको छ, उनको भौतिक सुन्दरताको देखा परेछ, हामी त्यस्तै थियौँ। तर राहेल चाहिँ सुन्दरी थिइन्, एकदमै आकर्षक थिइन्। त्यसकारणले गर्दाखेरि याकुब पनि राहेलमा प्रेममा परे। तर हामी पढ्दै गयौँ भने तल थाहा पाउँछौँ कि जब याकुबको विवाहको समय आउँछ तब मामाले याकुबलाई छल गरेर राहेलको साटो लेयालाई ल्याएर राखिदिन्छन्। अनि यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि परमेश्वरको अनुग्रह जो चाहिँ उहाँका जातिहरूप्रति थियो त्यो कसरी फुत्त उम्किएर अन्य जातिहरूमा पुग्यो। हो, अनि अघि मैले भने लेया कस्ती थिइन्? हेर्न पनि लायकी थिएनन्, सुन्दरी पनि थिएनन्, अन्धा पनि थिइन्, जुन चाहिँ हाम्रो हिजोको अवस्था हो, हाम्रो आत्मिक अवस्था, हिजो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको अवस्था। तर त्यस्तो भए तापनि, त्यस्तो घिनलाग्दो र हेर्न नलायकको भए तापनि, अन्धा भए तापनि परमेश्वरको अनुग्रह यसरी फुत्किएर, यिनीहरूको हातदेखि यसरी फुत्किएर हामी कहाँ आयो। आज हामीले उहाँलाई चिन्ने सौभाग्य पायौँ, किनभने हामीले अघि तल पढ्दै जाँदाखेरि थाहा पाउँछौँ कि राहेलको साटो लेयालाई विवाहमा राखिएको छ। अनि यहाँनिर हामीले देख्यौँ कि राहेल हेर्नमा त्यति धेरै सुन्दरी थिइन्। अनि आज हामी विश्वासीहरू वैसरी नै सजी सजावट भएको हुनुपर्दछ, त्यस्तै सुन्दरी भएको हुनुपर्दछ जसरी राहेल थिइन्। किनभने हामी उहाँको अनुग्रहले गर्दाखेरि हामी हिजोको अवस्थादेखि बाँचेर आज हामी राहेलको ठाउँमा आएको छौँ। यदि हामी राहेलको ठाउँमा आएका छौँ भने हामी राहेल जस्तै सुडौल र सुन्दरी हुनुपर्दछ, हेर्न लायकको। अनि आज दुल्हाले पनि, हरेक विवाह गर्ने दुल्हाले पनि आफ्नो दुल्हैलाई यस्तै सुन्दर देख्न चाहन्छ। अनि यो सुन्दरता चाहिँ फेरि पनि भन्छु, यो भौतिक सुन्दरताको कुरा होइन, यो चाहिँ आत्मिक सुन्दरताको कुरा हो। यहाँनिर हिजो हामीले हाम्रो अध्ययनमा देखेको छौँ कि नोमीले रुथलाई भनिन् तिम्रा सुन्दर सुन्दर कपडाहरू लगाएर अनि त्यहाँदेखि शृङ्गारिएर जाऊ। अनि उनको उद्देश्य त्यहाँ के थियो भन्दाखेरि विवाह थियो। त्यो उनको उद्देश्य चाहिँ उनको छोरी अथवा बुहारीलाई चाहिँ बोअजले, जो चाहिँ एउटा रिडिमर हो, छुटकारा दिनेवाला नातेदार हो, उसले चाहिँ आफ्नो पत्नी तुल्याओस् भनेर। अनि त्यो पत्नी तुल्याउनेको लागि चाहिँ कसरी सुन्दर भएर हिँड्नु पर्दो रहेछ, एकदमै सजिएर चटक्क भएर राम्रो पहिरन गरेर। अनि यो चाहिँ आत्मिकी पहिरन हो, आत्मिकी पहिरनको कुरा गरेको। किनभने हामी विश्वासीहरू चाहिँ अब कस्ता हौँ भन्दाखेरि हामी धार्मिक जनहरू हौँ। यदि हामी धार्मिक जनहरू हौँ भने हामी धार्मिकताको वस्त्रले पहिरेको हुनुपर्दछ।
आउनुहोस् म अर्को एउटा वचन हेर्छु यहाँनिर रेभोल्युसनको किताब 19 अध्याय, रेभोल्युसन प्रकाशित वाक्य 19 अध्याय। प्रकाशित वाक्य 19 अध्यायको कसैले त्यो भेट्नु भयो भने मलाई छ्याट्ट भनिदिनुहोस् त कति पददेखि हो? 7 देखि, स्टार्टिङ 7। ठिक छ, थ्याङ्क यू भाइ। यहाँनिर हामी रमाऊ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ किनकि थुमाको विवाहको दिन नजिक आएको छ। थुमाको विवाहको दिन नजिक आएको छ र उहाँकी दुलै स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। हो रहेछ, त्यो अघि हामीले भनेको थियो नि, नोआमीले रुथलाई भनिन् राम्रा कपडाहरू पहिर, सिँगारिएर जाऊ भनेको चाहिँ त्यो भौतिक कुरा होइन भन्ने कुरा हामीले थाहा पायौँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि यसरी मलमहलको कपडा पहिरनु अनि त्यसदेखि सजी सजाउ हुनु, चहकिलो हुनु चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ सन्तहरूको धार्मिक कार्य हो। हामी चाहिँ त्यसरी तयार हुनु पर्दछ। अनि यहाँनिर अझै मुनि पढ्दै जाउँ। अनि ती स्वर्गदूतहरूले मलाई भने यो लेख थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। मैले सुरुमा भनेको थिएँ विवाह भन्ने एउटा मिस्ट्री भन्ने कुरा। अनि विवाह भन्ने कुरा मिस्ट्री भनेको थियो, अनि त्यो चाहिँ कहाँ आएर एक्सपोज हुन्छ अथवा प्रकटीकरण हुन्छ, देखा पर्छ भन्दाखेरि यहाँ आएर जब थुमा आफ्नो दुलैलाई लिनको लागि आउनुहुन्छ। अनि थुमाले यहाँनिर देख्दाखेरि दुलैलाई कस्तो देखिनु पर्दो रहेछ। अनि यहाँबाट हामी थाहा पाउँछौँ हामी विश्वासीहरू कसरी तयार हुनु पर्दछ। उहाँ आउने दिन नजिक आएको छ। अनि थोरै अलिकति अगाडि जब हामी रिलेसनसिपमा रहन्छौँ, जब हामी पार्टनर चुज गरेर एउटा इन्गेजमेन्टको सिलसिलामा रहन्छौँ अनि विवाहको सिलसिलामा रहन्छौँ, तब तपाईहरू कसरी जिरहनु भएको छ? मैले हेरेको मेरो पार्टनरलाई सुन्दर देखेर त्यसमै एउटा मनोरञ्जनमा, आराममा, खुसीमा रहेको छु, एउटा इमोसनमा रहेको छु, या कसैलाई ठाउँ दिएको छु? हामी एउटा एक्लेसियास्टिकको किताब पढौँ, हेरौँ। आउनुहोस् उपदेशको किताब हितोपदेशदेखि थपक्कै पछाडि एक्लेसियास्ट उपदेशको किताबको म यहाँनिर म 9 देखि पढ्दैछु। 1 भन्दा 2 असल हो किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचारा। त्यस्तै यदि 2 जना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? 1 जनालाई कसैले जित्ला, तर 2 जनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। 3 सुतले बाटेको डोरी चाँडै छुडिँदैन। अब यहाँनिर मलाई एउटा दृष्टान्त, एउटा के कुरा याद आउँछ भने हामी धेरै समय अगाडि कलम्बसमा सेवा हुँदाखेरि जोना दाजुले जवान भाइहरूलाई भेला गरेर एउटालाई एउटा सिटा दिनुभएको थियो, एउटा स्टिक दिनुभएको थियो, एउटालाई 2टा दिनुभएको थियो, एउटालाई 1 बिटा दिनुभएको थियो। अनि उहाँले भन्नुभएको थियो लु भाँच त। एउटा हुनेले सजिलै भाँच्यो, 2टा हुनेले भाँच्यो, तर अलिकति कसरत गर्नु पर्यो। धेरै हुनेले कति कोसिस गरे भाँच्न सकेन।
त्यो याद गर्नुहुन्छ तपाईहरुले? कतिजनाले सेवामा आउनुभएको थियो भने याद गर्नुहुन्छ त्यो। यहाँनेरि यो 3 पोयाको डोरी अथवा 3 सुती डोरीको कुरा आएको छ। अलिकति माथि हामीले एक्लो रहनु र 2 जना रहनु भन्ने विषयमा पनि पढ्यौं। एक्लो रहँदाखेरि मैले अघि सुरुमा भनेको थिएँ विवाह चाहिँ एउटा परमेश्वरले स्थापना गरेको सम्बन्ध हो। अनि यदि हामीलाई कसैलाई वरदान भयो भने एक्लो रहनु असल हो। उसले प्रभुको सेवा गरेर रहोस्। धेरैजना यस्ता बाइबलमा धेरैजना प्रेरितहरू छन्, त्यस्तो धेरैजना मानिसहरू छन् जसले आजीवन विवाह गरेर प्रभुको सेवा गरेर बसे, पावल प्रेरित। तर धेरैलाई त्यस्तो गिफ्ट हुँदैन। कतिजना हामी जवान हुँदै गएपछि विवाह गर्नै पर्ने हुन्छ। म पनि जवान हुँदाखेरि म त विवाह गर्दै गर्दिनँ, जीवनभरि विवाह नगरिकन बस्ने हो भनेर त्यसरी घमण्ड गर्थेँ। तर यस्तो समय आयो कि मैले पार्टनर चुन्नु पर्ने आयो। अनि त्यहाँदेखि हामीले विवाह गऱ्यौँ। अनि आज म एउटा विवाहित भएर 2-3 जना छोराछोरीको बाबाआमा भएर हामी बसेको छौँ। त्यसरी नै हरेकलाई समय आउँछ विवाह गर्ने, किनभने वचनले हामीलाई उत्साह गर्छ विवाह गर्नै पर्छ। अनि यहाँनेरि त्यसकारणले गर्दाखेरि यदि 2 जना जोडी भयो भने उनीहरू जहिले पनि न्यानो भएर बस्न सक्छन्, एकसाथ बस्न सक्छन्। तर त्यो न्यानो भएर बस्नु अनि एकसाथ भएर सधैँ बसिरहने कुरालाई चाहिँ एउटा धेरै इम्पोर्टेन्ट प्राथमिकता दिनु पर्यो। एउटा प्राथमिकता छ त्यहाँनेरि। त्यो प्राथमिकता चाहिँ के हो भन्दाखेरि त्यो डोरी चाहिँ 3 पोयाको हुनुपर्छ। अनि यो 3 पोया चाहिँ के हो भन्दाखेरि हामी पिता पुत्र पवित्र आत्मा भनेर संज्ञा गर्न पनि सक्छौँ। तर यो सम्बन्धमा चाहिँ हामी दुल्हा दुलही र पवित्र आत्मा, दुल्हा दुलही र पवित्र आत्मा। यो मेरो सम्बन्धमा मेरो मग्नी हुनेवाला दुल्हा र मेरो सम्बन्धमा अथवा मेरो मग्नी हुने दुलही र मेरो सम्बन्धमा हामीले ठाउँ पवित्र आत्मालाई दिएको हुनुपर्छ। अनि जब हामी पवित्र आत्मालाई ठाउँ दिन्छौँ, जब हामीले परमेश्वरलाई हाम्रो बीचमा ठाउँ दिएको हुन्छौँ म र मेरो हुनेवाला पत्नीको सम्बन्धमा, तब त्यहाँनेरि कुनै पनि खराब कुराहरू हुँदैन, कुनै पनि एउटा इभिल एपियरेन्स भन्ने कुराहरू हुँदैन, त्यहाँनेरि कुनै किसिमको अवरोधहरू पनि हुँदैन। तर यदि तपाईँले उहाँलाई ठाउँ दिनु भएन भने, तपाईँ 2 जना मात्रै हुनुहुन्छ भने चाहिँ यहाँनेरि बोल्ने मुखहरू धेरै हुन्छ। अनि यो बोल्ने मुखहरूलाई कसैले पनि टाल्न सक्दैन। तर हामीले के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ बदलेर देखाउनुपर्छ। कोही बेला हामीलाई कसैले केही भन्दाखेरि हामी बदला लिने कोसिस गर्छौँ, हो? बदला लिएर होइन, तर बदलेर चाहिँ हामीले देखाउनुपर्छ। अनि यो विवाह भन्ने सम्बन्ध एउटा रहस्यको कुरा हो। अघि मैले भने कि यसले हामीले इजी टेक गर्छौँ विवाहलाई। मन पर्यो मलाई, मन पर्यो उसलाई, अनि हामी विवाह गर्यौँ भनेर इजी टेक गर्छौँ। तर यो सम्बन्धले चाहिँ ख्रिस्ट र दुलहीको सम्बन्धलाई देखाउँदछ। एफिसीको किताब 5 अध्याय 32 दाजु, यो एउटा गम्भीर रहस्य हो। हेर्नुहोस् है, त्यो रहस्य यहाँ आएर पुरा हुन्छ। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दैछु। यो विवाह भन्ने चाहिँ भरे लास्टमा कहाँ गएर टुङ्गिँदो रहेछ? ख्रिस्ट र मण्डलीको थुमा र उहाँको दुलहीको भेटमा गएर टुङ्गाउँछ। अनि त्यति बेलासम्म, त्यो समयसम्मको लागि हामीले आफैलाई सजाएर बस्नु पर्दछ। भौतिक सुन्दरता होइन, तर आत्मिक सुन्दरतामा हामी जिएर बस्नु पर्दछ। त्यतिखेरको समयसम्मको लागि हामीले एउटा होली जीवन जिउनु पर्दछ, पवित्र जीवन जिउनु पर्दछ। त्यति बेला त्यो समयसम्मको लागि हामी आफ्नो सम्बन्धमा स्थिर भएर त्यो सम्बन्धलाई सुमधुर बनाएर कुनै अपवित्रता आउन नदिएर, कुनै एउटा काम वासनाको कुराहरू आउन नदिएर त्यो समयसम्म हामी स्थिर रहनु पर्दछ। परमेश्वरको डर भएमा रहेर 2 पोयामा 3 पोया थपेर एउटा
दह्रो एउटा रिलेसन स्ट्रङ भएर हामी बस्नु पर्दछ। यदि हामी त्यसरी रह्यौँ भने हामीलाई कुनै पनि बाधाले, कुनै पनि अडचनले अनि कुनै पनि किसिमको डिससेटिस्फ्याक्सनले हामीलाई बाधा गर्दैन। परमेश्वरले यी वचनहरूमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यो एउटा मैले जवानी दुल्हा र दुलहीको विषयमा हुनेवालाको विषयमा मात्रै भनेको छैन, मैले हामी समग्र रूपमा हामी ख्रिस्टका दुलही हौँ। अनि हामी ख्रिस्टका दुलही यदि हुँदा हौँ त हामी कसरी तयार रहनुपर्ने रहेछ, एउटा धार्मिकताको वस्त्र पहिरेर उहाँ आउन्जेल हामी तयार रहनुपर्छ भन्ने कुरामा हामीले यकिन गरेर अनि सोही अनुसार हामी जिउँ। परमेश्वरले यी वचनहरूमा हामीलाई आशिष दिनुभएको छ।